Hello and namaste सबैजनालाई once again a big welcome in our YouTube channel Financial Nepal र जीवन विकास लघुवित्तको IPO पर्ने अथवा यसको शेयर होल्ड गरेर राख्ने सम्पूर्ण इन्भेस्टरहरूलाई खुसीको खबर रहेको छ। जीवन विकास लघुवित्तले 5000 प्लस मार्केट प्राइस क्रस गरेको छ र आजको भिडियो अन्तर्गत रहेर हामीले यस लघुवित्तको सम्पूर्ण फाइनान्शियल अनि फन्डामेन्टल एनालिसिसहरू हेर्नेछौँ र आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। कृपया यसलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, जसले तपाईको सम्पूर्ण क्वेरीजहरू अलमोस्ट सोल्भ गर्नेछ भन्ने आशा राख्दछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरु सबैमा एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र भिडियो देख्दै हुनुहुन्छ भने पक्कै पनि तपाई शेयर मार्केटमा इन्भेस्ट गर्ने खालको, शेयर मार्केटमा इन्ट्रेस्ट गर्ने खालको मान्छे हो। त्यसैले मैले यो च्यानलमा टाइम टु टाइम शेयर मार्केटसँग रिलेटेड सम्पूर्ण इन्फर्मेसनहरू, सम्पूर्ण अपडेटहरू, फाइनान्शियल एनालिसिसहरू, अपकमिङ आइपिओ को बारेमा सम्पूर्ण जानकारीहरू लिएर आउने गर्दछु। त्यसैले कुनै पनि भिडियोलाई मिस नगर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। सो विथआउट वेस्टिङ टाइम सुरु गरौँ आजको भिडियो। जीवन विकास लघुवित्त वित्तीय संस्था एक माइक्रो फाइनान्स कम्पनी हो जसले जेठ 30 गते सेक्रेटरी बोर्ड अफ नेपालबाट चाहिँ आइपिओ इस्यु गर्ने एप्रुभल पाएको थियो। कम्पनीको नेटवर्थ प्रॉफिट आर्थिक वर्ष 2077-78 को थर्ड क्वार्टरको एनालिसिसका अनुसार रु 563.93 मिलियन हाराहारी रहेको बताएको छ र यसको पेड अप क्यापिटल चाहिँ रु 41.06 करोड बराबरको छ। यसै गरी यस माइक्रोफाइनान्स कम्पनीको रिजर्भ मनी र सरप्लस हेर्ने हो भने रु 118.39 करोड रहेको छ र यस कम्पनीको अर्निङ पर शेयर को कुरा गर्नुपर्दा रु 183.10 रहेको छ भने त्यसै गरी बुक भ्यालु पर शेयर चाहिँ रु 388.29 रहेको छ। दर्शकबिन यस कम्पनीको चाहिँ अर्निङ पर शेयर र हामीले खरिद गर्ने पर शेयरको प्राइसको डिफरेन्स हेर्ने हो भने 83.10 बराबरको प्रॉफिट हासिल हुन आउँछ। र आजको भिडियोको लागि भने यति नै। यस भिडियोलाई मन पराउनु भयो भने लाइक गरिदिनुहोस् र यस्तै न्यूज अपडेटहरू थाहा पाउनको लागि र आइपिओ को सम्बन्धी नयाँ ताजा खबरहरू थाहा पाउनको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र आइपिओ सँग रिलेटेड, डिबेन्चर सँग रिलेटेड केही समस्याहरू, केही क्वेरीजहरू छ भने चाहिँ कमेन्ट सेक्सन तपाईहरुकै हो, कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला। सो कीप लर्निङ, कीप अर्निङ, कीप ग्रोइङ।